हेलो गाइज वेलकम ब्याक टु द युट्युब च्यानल हाम्रो बिटकोइन दा युट्युब च्यानलमा ब्रान्ड न्यू सो लिएर हामी आइसकेका छौँ। फर्स्ट एपिसोड द्याट्स माई क्रिप्टो हाम्रो सुरु हुँदैछ। हामीसँग तीनजना गेस्टहरू आइसक्नु भएको छ, स्क्रिनमा देख्न सक्नुहुन्छ। क्रिप्टोमा एकदमै खुङखार मान्छेहरू सबैजनालाई चाहिँ एउटा एउटा हामी चाहिँ आज ट्याग नेम दिनेछौँ। विवेक कोइरालालाई नचिन्ने मान्छे त कमै होला, हाम्रो इथेरियम किङ भन्दा पनि हुन्छ विवेक कोइराला। इथेरियम किङ राख्दा नि हुन्छ। ल नाइस नाइस। ल क्विन क्विन चाहिँ है, क्विन चाहियो, क्विन पनि। त्यो भिटालिकले नेपाली बुझ्दैन होला कि त्यो भएपछि आनन्द। कपिराइट हाल्छ। तिमीलाई रिप्लेस गर्नु पर्यो भने तिम्रो नेक्स्ट तिमी त हो नि। ओहो ल। हजुरको मुखमा दुध र बिटकोइन टोकनको होइन, क्रिप्टो बिस्ट एकदमै जहिले पनि हामीले चिनिरहेको ग्रुपमा चाहिँ के छ तिम्रो नाम चाहिँ क्रिप्टो बिस्ट राख्दा। म त दाइ जहिले त्यही हो दाइ, क्रिप्टो र बिस्ट होइन, त्यही भएर क्रिप्टो बिस्ट। ल ठिक छ। हाम्रो विवेक खड्का तिम्रो चाहिँ के छ त, उडाइदिने होइन त क्रिप्टोलाई? ए उडाइदिनु दाइ, म उडाउनुमा एक्सपर्ट हो दाइ, त्यही भएर। ल ठिक छ, तिमी चाहिँ क्रिप्टो पाइलट है त? ल दाइ ल, मैले उडाएको प्लेन ल्यान्डै गरिदिनु दाइ, उडै मात्र हुन्छ। अल टाइम टोकन पनि अल टाइम हाई मात्र के, जहिले पनि कहिले तल झर्दैन के, त्यो माथि जान्छ के एभ्री डे त्यसको टेक अफ मात्रै हुन्छ, त्यसको ल्यान्डिङ कहिले पनि हुँदैन के। मैले उडाउने प्लेनमा ल्यान्डिङ गियरै छैन। यस ल ठिक छ, ब्याक टु टपिक होइन। आजको एपिसोडमा चाहिँ हामी कुरा गर्छौँ, एउटा यस्तो खालको गेम चाहिँ खेल्न गइरहेका छौँ। एकजना गेस्ट हामीसँग जोइन हुन लागिराख्नु भएको छ। उहाँले चाहिँ एउटा चाहिँ कोइन सेलेक्ट गर्नुहुन्छ, त्यो टप 200 हाम्रो क्रिप्टोको कोइन गेकोको ऱ्याङ्किङमा टप 200बाट एउटा कोइन सेलेक्ट गर्ने। र मलाई चाहिँ थाहा हुन्छ त्यो, तर तीनजना हाम्रो गेस्टहरूलाई चाहिँ थाहा हुँदैन, जो चाहिँ क्रिप्टोको एक्सपर्टहरू छ। हाम्रो यो क्रिप्टोको एक्सपर्टको टिमले जित्यो भने हाम्रो एक्सपर्टको टिमलाई $100 बराबरको चाहिँ गिफ्ट छ। र यदि जो चाहिँ गेस्ट जो चाहिँ आउँदैन हुन्छ उहाँले चाहिँ जित्नुभयो भन्नुको अर्थ हाम्रो क्रिप्टोको एक्सपर्टहरूले फिगर आउट गर्न सक्नु भएन। त्यो केसमा चाहिँ $100 बराबरको गिफ्ट चाहिँ गेस्टलाई जानेवाला छ। ल रेडी हो त सबैजना? ल आइसकेको छ है त प्रोजेक्ट, क्रिप्टो प्रोजेक्ट सेलेक्ट भइसकेको छ, मलाई त्यसको नाम थाहा भयो। ल अब स्टार्ट गर्दा हुन्छ है त। ल सुवर्ण ब्रोलाई क्वेसन सोध्न चाहिँ स्टार्ट गर्दा हुन्छ, जसले सोधे पनि हुन्छ। 10वटा नो आयो भने चाहिँ सुवर्ण ब्रोले चाहिँ जित्नेवाला छ होइन। अनि विदिन लाइक 10वटा नो भित्र चाहिँ क्रिप्टोको एक्सपर्ट हाम्रो तीनजनाले चाहिँ गेस गरिसक्नुपर्छ। ल फर्स्टमा इथेरियम किङबाटै सुरु गर्नु त हामी। हामी प्रोजेक्ट छ है त, गेस गर्न त गाह्रै हुनेवाला छ, अलिकति टफ नै छ, मिडियममै टफ छ त्यो। त्यो कोइन चाहिँ होइन कुनै पनि इन्फ्रास्ट्रक्चर L1 अथवा L2 मा पर्छ कि पर्दैन? पर्छ। ल यस नोमा चाहिँ क्वेसन मार्क। कस्तो क्वेसन हो त्यो? L1 र L2 मा पर्छ कि पर्दैन भन्ने कुरा आयो। पर्छ है केटाहरू। ल L1 L2 खोज्नु पर्यो। L1 L2 अब तर टन्नै छ नि। L1 मा चाहिँ अलिकति कम नै होला होइन, L2 मा त टन्नै छ। सो मेरो क्वेसन चाहिँ सुवर्णलाई, यो टोकनको लाइक युज केस चाहिँ कुनै पनि गेमिङमा अथवा कुनै पनि डिसेन्ट्रलाइज फाइनेन्समा छ कि छैन? भएन। के सोध्या भाइ, के सोध्या? पक्कै त्यसो बरु चुप लाएर बस्छ क्या ब्रो। म जस्तो हजुरले गेमिङमा भन्नु है, गेमिङमा युज हुन्छ। लाइक गेमिङमा अलि मिलाएर भन्नु। ल पक्कै अर्को क्वेसन डिस्मिस अर्को क्वेसन सोध्छु हामी एकछिन। L1 र L2 छ के ब्रो त्यसमा? ओए L1 हो कि L2 हो भनेर सोध्नु न यार एउटा। के गरे त? दुईटाको साथ फाल्न नखोजे हो के पखन? अनि तपाईले मिस्टेक पनि सोधेको त सुरुमा त्यो खासमा। के हो? तपाईले एउटा मात्रै सोधे, अब यो क्वेसन फेरि रिपिटै गर्नु पर्यो नि त हामीले। यस आएपछि काउन्ट हुँदैन हैन कृष्ण दा? यस चाहिँ जति पनि सोध्न पाइयो हैन? यस एन्जल यस एन्जल जति पनि पाइन्छ। त्यसपछि खेर गएन कोइला क्वेसन गएन। ओके ए यस एन्जल जति नि सोध्न गर्न यस्तो जति पनि पाइयो। नो चाहिँ त सफलले सोध्दा नि ठीक छ नि कि गेमिङ अर डिफाइमा पर्छ कि पर्दैन सोधा थियो। हैन यस अर नो आउँछ। यस अर नो आउने बित्तिकै इकोसिस्टम, मैले जस्ट इकोसिस्टम मात्रै बुझ्न खोजेको, कुन इकोसिस्टममा पर्छ त्यो टाइपको के? हैन सफलले सोधेको अझ भेरी स्मार्ट एक्चुअली मेरो विचारमा चाहिँ। किन भन्दाखेरि गेमिङ र डिफाई उसले दुइटा सोधेको थियो नि होइन। पर्छ भन्यो भने एकदमै कन्साइज हुने भयो, हाम्रो घट्ने भयो। पर्दैन भन्यो भने एकदम घट्ने भयो कि। केटाहरू L1 र L2 मा पर्छ के? त्यो त के गरे के केटाहरू को एक्सपोर्ट गर्न पर्छ यार। कुन चाहिँ L1 L2 मा चाहिँ छैन के अहिले डिफाइहरू? हैन छ हैन, तर अलिकति एउटा हैन भन्यो भने स्वाटै घट्यो नि त दाइ। घट्यो
एउटा क्वेसन खेर हो फालेर के निस्किन्छ नि त त्यसरी सोच्नु पर्यो नि त रिस्की कलियर चाहिँ खेल्नु परिहाल्यो होइन त्यही अब एलिमिनेट यस किन नेपाली हो भनेर क्वेसन हान्ने हो के अनि यसमा हुन्छ नि यस र नो भन्नुपर्ने है यो एलभेन यस यस पर्छ पर्छ ओके ओके L1 मा पर्छ रे L1 मा पर्छ L1 तिर गयो है त अब हाम्रो सुवर्ण ब्रोको ब्याकग्राउन्ड दिँदा चाहिँ हाम्रो सुवर्ण ब्रो चाहिँ कन्टेन्ट राइटिङमा चाहिँ है त एकदमै खुङखार कन्टेन्ट ब्लग राइटिङ कन्टेन्ट राइटिङमा चाहिँ खुङखार मान्छे हो होइन मेबी कन्टेन्ट राइटिङतिरकै हुनसक्छ है त त्यो त्यति हिन्ट मात्र hint चाहिँ दिएँ मैले तिमीहरूलाई हिन्ट हो कि मिसडाइरेक्सन हो त्यो जो पनि हुनसक्छ अघि नै सुवर्णको पक्षमा भन्नु थियो के थाहा त अनि यस र नो हो जे पनि सोध्नु पाइयो क्या यस र नोमा फेरि अहिले कराइहाल्छन् फेरि अहिलेसम्म एउटा पनि भएको छैन किन डरेर आएको होइन एकदम स्ट्राटेजी भएर खेल्यो केटाहरू यहाँ त्यही भएर अहिले एकछिन सोच्नु दियो यो युट्युबमा जान्छ यति पनि फिगर आउट गर्न सकेनन् भनेर जाने के हुन्छ यहाँ एक्सपर्ट भनेर छ नि होइन केटाहरू यस्तो गरिदिउँ ऱ्याङ्क सोध्यौँ होइन ऱ्याङ्क यस नो भन्दा भन्दै फिगर आउट गरिहालिन्छ धेरै छ नि। है ल 100 भन्दा तल छ हो ऱ्याङ्क अहिले कोइन मार्केट क्यापमा 100 भन्दा तल कस्तोबाट 100 भन्दा तल के को आधारमा कोइन के रेकिङ र्याङ्किङ मार्केट क्यापको आधारमा मार्केट क्याप 100 भन्दा मुनि नै छ 100 भन्दा मुनि नै छ है कास्पा नै होस् ला यार कोइराला हो त किनभने अब बाइनरी सर्च गर्दै जाम अब 50 मा सोध्दा नगरौँ भयो त्यस्तो चाहिँ नगरौँ स्ट्राटेजी त लाउनु पाइयो नि एक्सपर्ट त हो नि एक्सपर्ट हो नि फिगर आउट गर्न एकदम मजा आउँदैन ब्रो एउटा चाहिँ दियो होइन एउटा चाहिँ सोध्न दियो तर अब त्यसमा चाहिँ भित्र चाहिँ नजाउँ कन्टेन्ट निस्किँदैन कन्टेन्ट चाहियो नि कन्टेन्ट चाहियो कन्टेन्ट रङ भएको रमाइलो हो क्या बखन कन्टेन्ट आउँछ 50 चेनहरू गरेर जाऊँ न चेनहरू निकाल्दै जाऊँ न चेनहरू एउटा दुटा निकाल्दा हामी त होइन अब हामीले चेनलाई फिल्टर आउट गरेको त्यसको युज केस पर्यो त नि खासमा अब त केबाट फिल्टर आउट गर्न सकिन्छ फेरि अब यसको टोटल सप्लाई यति छ कि छैन भनेर पनि कुरा गर्न सक्छौ यसको सिइओ यो छ कि छैन भनेर पनि गर्न सक्छौ नि त कुराहरू त्यति सबै दिमाग सबै दिमाग फिल्टर आउँदैन कोही नै सोध्दै भइहाल्यो नि अर्को अझै ब्रोडमा कसरी जान सक्छ भने भनौँ न यसको कोही मान्छेहरू चाहिँ पपुलर छ कि छैन सोसियल मिडियामा होइन एकदमै पपुलर हुन सक्छ नि त त्यसरी जान सक्छौ अनि मेबी बाइनेन्समा लिस्टिङ भएको छ कि छैन त्यो पनि सोध्न सक्छ त्यो धेरै कुराहरू छ त्यत्रो बाइनरी सर्च लागेको मैले एक्चुअली त्यही नै सोध्नु खोजेको थिएँ बाइनेन्सकै नै सोध्नु खोजिरहेको थिएँ किन भन्दाखेरि बाइनेन्सको नसोध्दा यार बाइनेन्स जहाँसम्म होइन जस्तो लागेको छ मलाई बाइनेन्समा छैन होला क्या यो जहाँसम्म लाग्छ के भन्दा कृष्ण दाइले इन्ट्रेस्टिङ प्रोजेक्ट चाहिँ भन्नुहुन्थेन कि बाइनेन्सले होइन कास्पा फिल्टर आउट हुन्छ किन कास्पा तिमीले भनेदेखि मलाई कास्पा जस्तो लाग्छ त्यो त ऱ्याङ्किङ आयो नि मार्केट दाइले घुमायो फिराइ त्यो अर्को रुल बनाउनु पर्ला जस्तो छ 10 म्याक्सिमम त्यसबाट भनौँ न क्वेसन डिस्मिस हो होइन अर्को क्वेसन आउँदैछ ब्रो होइन भने धेरै नै होइन इभिएम कम्प्याटेबल हो कि होइन भनेर सोध के कस्तो इथेरियम हो र होइन इथेरियमको इकोसिस्टमको ल इभिएम कम्प्याटेबल हो कि भनेर सोधिदिन्छु ल त्यही होला ब्रो इज इट इभिएम कम्प्याटेबल तेजो सोच हेर केटा घुम्यो तेजो सोच ल L1 को प्लेटफर्म छ टप 100 को र्याङ्किङ छ इभिएम कम्प्याटेबल पनि छ अब म्याक्सिमम क्वेसन 10 राख्नु पर्ला जस्तो छ नेगेटिभ भन्दा पनि तेजो होइन कहाँ रुल चेन्ज हिँड्दै रुल चेन्ज गर्दैछ कस्तो हुँदा यार तिमीले फिगर आउट गर्न लागिसक्यो नि त अनि छिटै कन्टेन्ट निकाल्ने भने जे पनि नगर न तिमी यहाँ अनि पो रमाइलो त एक्सपर्ट भनेर बोलाइदिएछ त्यसै गर्न सकेन भने त अनि करियर कन्टेन्ट चाहिएको छ यार करियर त उमा छ यहाँ प्राइसले फिल्टर आउट हान्ने होइन रुक है यति अन्डरमा पर्छ भनेर भोलि त सोध्नु पाउँछ होला नि त मार्केट क्याप सोध्न नपाइने नाइन यो डेटा चाहिँ नसोधौँ न यो ऱ्याङ्किङ यहाँको डेटा चाहिँ नसोधौँ कि एउटा क्वेसन यहाँबाट आयो होइन ल ठिकै छ टोटल सबैहरू सोध्न पाइन्छ कि पाइँदैन हामीले क्वेसन
नपाइने टोटल सप्लाई न- पायो टोटल सप्लाईहरू पायो टोटल सबै त सधैँ पाउँछ होला नि त खासमा। उम्, उम्, मेरो क्वेसन सुवर्णलाई एउटा छ। म टोटल सप्लाईमा क्वेसन सोध्छु है गाइजहरू। तर रेन्जहरू चाहिँ नसोधौँ है अब चाहिँ रेन्जहरू के यो बिचमा पर्छ कि पर्दैन भन्ने चाहिँ यो जस्तै चाहिँ योभन्दा कम योभन्दा माथि हुन सोध्न पाइन्छ कि पाइँदैन टोटल सप्लाईमा? पाइयो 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 भयो तर तिमीले पार्टिकुलर नम्बर चाहिँ चुज गर्नु पर्यो योभन्दा कम भन्दाखेरि चाहिँ योभन्दा कम योभन्दा बढी सोध्न पाइयो नि त खासमा होइन। त्यो लाइक रेन्ज नसोध्ने, योभन्दा कम योभन्दा बढी भन्नु होइन। वान भन्दा बढी ल यस्तो नुमा आउनको लागि इज द टोटल सप्लाई हायर देन 3 के बिलियन? के के त्यो टोकनको टोटल सप्लाई चाहिँ 3 बिलियन भन्दा बढी छ? यस ल बढी छ। याद 3 बिलियन भन्दा बढी छ। ल Shit, पखाऊ अब मैले निस्केला मैले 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 टोकन मैले सोचेको त फेल खाएँ नि त खासमा। छ्या पखा कस्तो कस्तो डाउट गरिसकेको जस्तो लाग्यो तर फेल खायो। मैले सोचेको फ्यान्टम हो। यसमा होइन फ्यान्टम यसमा होइन अझै नै हामी घाटामा छैन केटाहरू छैन कि घाटा छैन नो आएन कि तर हेर त यस्तो यस्तो क्वेसनमा छ त उसले यस र नोमा उसले त नो भन्ने केस त एकदम कमै आउँछ नि त खासमा। किन भन्दाखेरि हामी क्वेसन दिएर सोध्छौँ नि त होइन, अनि त्यो त फेल खाने प्रोसेस त कमै हुन्छ नि त। अनि अझै ब्रोडली गइरहेको छ कि हामी न्यारो डाउन गऱ्यो भने चाहिँ नो आउँछ कि हामीले उसको भने होइन इथेरियमको नो भनेको छौँ होइन। स्पोर्ट्स सिरिज टोकन क्या हेर्दै फुटबल हेर्छ भने त फ्यान्टोकनहरू त हो भने त चिलिज हो। सोध न त्यो क्वेसन सोध्न नि पायो गेसै गरिँदा टोकन त्यसै हान्दिमै त ल इज इट चिलिज? नो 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 आयो ल फर्स्ट नो आयो त ल बधाई छ है ल ठिक छ चिलिज होइन तर एउटा ओएस सबै कुराहरू मिलिरहेको थियो नि त चिलिजको लागि। लाइक एउटा ओएसिस टोटल र एउटा सप्लाई पनि फ्यान्टम 3 बिलियन भन्दा धेरै थियो होइन। सुवर्ण ब्रो जिततर्फ चाहिँ लम्किरहेका छन् भनेर कमेन्ट हान्नु दाइले फेरि क्रिकेटको दाइको कमेन्ट सुरु भयो अब। गाला होस् लायो भन्नु खोजेँ। होइन केटाहरू एल्गोरान्ड जस्तो लाग्यो मलाई। एल्गोरेन्ड हुनसक्छ है। एल्गोरेन्डको कति छ भन्दाखेरि टोटल सप्लाई 8 बिलियन। यो प्रोजेक्ट चाहिँ 2019 भन्दा अगाडि फाउन्ड भएको त्यसो दिन हुन्छ ल। राम्रो राम्रो क्वेसन है त्यो चाहिँ हो ल यस नो नो यदि 1920 मा भएको भने चाहिँ नो। यसमा यो नयाँ प्रोजेक्ट हो केटाहरू है। नयाँ नो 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 नयाँ नयाँ किन अलिक सजिलो कोइन भन्नुभएको थियो कृष्ण दाइले, त्यही भएर एल्गोरेन्ड सेल्गोरेन्ड गाला जस्तो लागेको छ मलाई। ठिक छ म राइट रहेछु। ल नो नै हो। मेननेट लन्च भएको मात्रै हामीले कन्सिडर गर्छौँ है त त्यो क्वेसनलाई चाहिँ एक्ज्याक्ट डेट चाहिँ दाइ कहिले मिनेट लन्च भएको नि हामीलाई भन्न यो सर्च गरिहाल्यो। प्रोजेक्ट अथवा लन्च भएको चाहिँ 2019 भन्दा अगाडि तर मेननेट लन्च भएको चाहिँ 2019 भन्दा पछाडि ल त्यो हिसाबले ओहो ओहो केटाहरू यो 2019 पछि लन्च भएको चार्टहरू पुरै हेर त। एउटा गाला छ है। केटाहरू मलाई किन एभेक्स लाग्यो यार। लास्ट बोर्डर लाइनमा चाहिँ क्वेसन सोधेको क्या यो एभालान्स हो एभेक्स हो तर त्यो ए होइन म होइन होइन नो नै हो त्यसको ल होइन नो भनिसक्यो मैले, है होइन। दुइटा नो आयो त गेम फाइको अर्को अर्को टर्न पनि छ है केटाहरू टर्न ट्रन त पहिले लन्च भएन र 2019 भन्दा अगाडि नै मेननेट त भनेपछि त्यो होइन है केटाहरू। ल सोधिरहेको थाहा छैन मेननेट भनेपछि सुई पनि हुनसक्छ है। सुई इभिएम कम्प्याटेबल हो र होइन? हेरिनँ मैले पखै हेर्नुपर्छ। सोधा ल क्वेसन आउनु पर्यो खै क्रिप्टो बिस्टको खै एकदम बिस्टफुल खालको क्वेसन आएन त यार हाम्रो। म सोच्दैछु दाइ लाइक कस्तो भन्दाखेरि अलिकति फिल्टर आउट गर्न खोजिरहेको छु कि अनि कृष्ण दाइले क्वेसन सोध्न पाइँदैन। मलाई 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 मैले चाहिँ हेल्प गर्ने मात्रै हो उसलाई सुवर्णलाई चाहिँ हेल्प मात्रै गर्ने मैले उसलाई सोधेको क्वेसनमा चाहिँ केही फिगर आउट गर्नु पर्यो भने तपाईँलाई सोध्न पाएको भए रमाइलो हुन्थ्यो क्या। डिस्क्लेमर क्रिप्टो इज कास्पै सोधेन नि कास्पा हो क्या हो। मैले क्वेसन सोधेँ ल इज इट लिस्टेड इन बाइनेन्स? सुवर्ण नो आयो भने धेरै नै फिल्टर आउट हुन्छ। नो लकेट आउट फिल्टर आउट भयो धेरै। बाइनेन्समा भएको छैन एकचोटि म मेक सेयर गर्छु पख है त कास्पा भएको छैन यार कास्पा भएको छैन कि कास्पा हो कि कास्पा भएको छैन त्यही हेरेको थिएँ कि मैले किन पख भन्दाखेरि एकचोटि एकछिन पख भनेपछि त्यही हो हेर गाइजहरू अप्सन होइन। टन भन्ने पनि भएको छैन होइन, दुई चारवटा अप्सन छ कि टन भन्ने भएको टनको छैन। त टोटल सप्लाई कति छ र टनको? ट्युएन टियुएनको चाहिँ मतलब एल्गोरेन्ड पनि भएको छ है भनेपछि एल्गोरेन्ड पनि होइन है। फ्लो पनि भारै भएको छ हेर है सुवर्ण ल कास्पा होला। इज इट कास्पा? नो नो लो चारवटा गयो ठिक छ पख अझ होइन मिलाउन सकिन्छ अब पख
TON पनि छ है एउटा अप्सन है म हेर्दै TON बसिरहेको थिएँ क्या कहाँ के लिस्टेड भएको छ कि छैन कहाँ के छ यसको TOS पनि छ एउटा है अप्सन है तर बाइनेन्समा नभएर कस्तो त्यो मेरो लागि पनि सरप्राइज भयो अलिकति। फ्यान्टम पनि छैन एउटा टर्न हुनसक्छ यार TON है दाइले कन्टेन्ट लेख्ने हो कि के पनि भन्नुभएको थियो क्या भनेपछि यो टर्न सुरुमा भन्नुभएको थियो नि खासमा कन्टेन्ट लेख्ने हो भनेर। The open network for everyone, open network around community and technology and Telegram. ल हान्ने अन्त के साथै बाले भन होइन सुन न एडिटरकै कुन टोकन भनेको थियो मैले अर्को एउटा टोकन हेरेको छु एकचोटि हेर्नु न। ओ है फ्यान्टम पनि लिस्ट पाएर हिँड्छ है सोधौँ इज इट टर्न भन्ने होइन? त्यही सोधिदिनु पर्छ TON है त्यही TRON होइन है ल सुवर्ण TUN कि कुन टोकन भन्यो? TON 16 TON नम्बरको TON एकैछिन सोह्र मलाई मैले हेर्छु है एकछिन 16 नम्बरको एकचोटि हेर त धेरै टाइम लगायो यार केटा, खै तिम्रो टाइमको लिमिट पनि राख्नुपर्ने रहेछ। मैले यो रुल्सहरू सबै ऊ बढी छ 3 बिलियन 5 बिलियन छ त्रिभुवन के बढी छ टर्न के छ फाइभ दाइले फाइभ टन ल इज इट सुवर्णको इज इट टन टर्न हो No, no, no. टन हो No. 5वटा नो आइसक्यो है, 5वटा। के रहेछ त खास यस्तो डोकन चाहिँ यार ल्याएपछि यार इथेरियम होइन BNB होइन सोलाना नि होइन पोल्का डट हो क्या रोज पोल्का डट लिस्ट भएको छैन क्या ओ है बाइनेन्समा पोलकाटा त्यसमा परेछ र छैन नि बाइनेन्समा रहेछ यी सबै पछिबाट इभिएम कम्प्याटेबल बनाएको हो क्या त्यो त्यस्तो त होइन नि होइन कृष्ण इभिएम कम्प्याटेबल त्यो बिल्डिङबाटै इभिएममै बनाएको होला भन्नु होला नि अघि होइन त्यो क्वेसन सोध तिमीले, म भन्नेवाला छैन। क्रोनोस पनि छ है क्रोनोस चेनवाला हो है अनि क्रोनोस बाइनेन्समा सक्छ नि हेरौँ है क्रोनोस बाइनेन्समा छैन यार क्रोनोसको टोटल सप्लाई 30 बिलियन सुरु भएको 2019 इथेरियम इकोसिस्टम भन्छ इभिएम कम्प्याटेबल छँदैछ हो यो होला जस्तो छ यार क्रोनस होला जस्तो छ क्रोनस इज इट क्रोनस सुन्ने हो पक्का हो? Yes. ल ए एत्ते, ओ। पत्ता लगाइहाल्छ नि। डलर कडा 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 $100 ओ सुवर्ण भाइ पैसा ही बाटो पैसा होगा सुवर्ण भाइ बाटो त्यहाँदेखि लिमिट राख्नु पर्यो यार। भन्नुहुन्छ कि हुन्न होइन अब के अब हामीले क्वेसनको लास्टमा चाहिँ हो भने यस भनेर नत्र के पनि नभन भनिदिउँ स्टुडेन्ट मात्रै बस्नु मिल्ने हो दाइ कुनै हो मेरो नुने आउँदैन लुप भाइलाई लुपमा घुमाइदिउँ न अ, यस हो नि मात्र एन्सर गर्ने नो हो नि रिट्राई ठिक छ, सक्नु लाग्यो यार टाइम, के गर्ने अब। आई थिङ्क यही एपिसोडलाई चाहिँ एन्डिङ गर्ने। आउटरो रेकर्ड हुन्छ नभए यति गरेर अनि आउटरो रेकर्ड गरौँ न त